दर्शक वृन्द नमस्कार। आज उपनिर्वाचन भइरहेका तीन निर्वाचन क्षेत्रमध्ये सबैभन्दा धेरै मत अहिलेसम्म चितवन क्षेत्र नम्बर 2 खसेको खबर प्राप्त भएको छ। बिहान 11 बजेसम्मको अपडेट अनुसार चितवन क्षेत्र नम्बर 2 17% मत खसेको खबर प्राप्त भएको छ। चितवनमा 43 स्थलका 138 मतदान केन्द्रमा मतदान भइरहेको छ र तीमध्ये विभिन्न मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मत अवस्थाको अवलोकन गर्नका लागि निस्किनु भएको छ। मतदानको अवस्था अवलोकनका लागि निस्किनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज बिहानै एउटा भिडियो सन्देश पनि जारी गर्नुभएको छ। उहाँले जारी गर्नुभएको भिडियो सन्देशमा यति बेला सामाजिक सञ्जालमा फेक न्युजका कारखानाहरू धमाधम सञ्चालन भइरहेको र फेक न्युजबाट प्रभावित नहुन र भ्रममा नपर्न उहाँले आग्रह गर्नुभएको छ। आफ्नो पार्टीका तर्फबाट अन्य पार्टीका उम्मेदवारलाई सहयोग गरेको भन्ने जस्ता विभिन्न खबरहरू जो सार्वजनिक भइरहेको छ त्यो खबरमा सत्यता नरहेको र तिर त्यस्ता खबरमा अन्य दलका नेताहरूको हारको मानसिकता रहेको उहाँले बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 2 124,695 मतदाता रहेका छन्। तीमध्ये 63,291 महिला, 61,403 पुरुष र एकजना तेस्रो लिङ्गी रहेका छन्। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसै गरी नेपाली काङ्ग्रेसका जित नारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने सहित 22 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। गएको मङ्सिर 4 यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित हुनुभएको थियो। उहाँको नागरिकताको विषयमा सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि उहाँको सांसद र मन्त्री पद गएको थियो। त्यसपछि खाली भएको यो निर्वाचन क्षेत्रमा आज पुनः मतदान भइरहेको हो र अघिल्लो पटक यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 34,162 मतान्तरका साथ जित्नु भएको थियो। उहाँले 49,261 मत प्राप्त गर्दै गर्दा उहाँका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उमेश श्रेष्ठले 15,900 मत प्राप्त गर्नुभएको थियो। सोही क्षेत्रमा नेकपा एमालेका कृष्णभक्त पोखरेलले 14,649 मत प्राप्त गर्नुभएको थियो। यो क्षेत्रमा 67.3% मत खसेको थियो, अर्थात् कुल मतदाता मध्ये 84,315 मत जाहेर गरेका थिए। उता तनहुँ र 12 पनि शान्तिपूर्ण रूपमा मतदान भइरहेको खबर हामीलाई प्राप्त भएको छ। तनहुँ 1 बिहान 11 बजेसम्म 15% मत खसेको खबर छ भने 12 क्षेत्र नम्बर 2 13.5% मत बिहान 11 बजेसम्म खसेको खबर हामीलाई प्राप्त भएको छ। त्यो स्थानको सुरक्षा व्यवस्था पनि अत्यन्तै कडा बनाइएको छ। यता जनमत पार्टीका अध्यक्ष सिके राउतले भने 12 निर्वाचन क्षेत्र नम्बर 2 धाँधलीको प्रयास भइरहेको आरोप लगाउनु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेक न्युजका कारखानाहरू खुलेको र भ्रममा नपर्नका लागि सबैलाई अपिल गर्नुभएको छ। फेक न्युजका कारखाना हारको मानसिकतामा रहेकाहरूले तयार गरिरहेको उहाँको भनाइरहेको छ। उता तनहुँ 1 राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार रहेका डाक्टर स्वर्णिम वाग्लेले आफूले जित्ने निश्चित रहेको बताउनु भएको छ। त्यसै गरी 12 निर्वाचन क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार रहनुभएका पूर्व डिआइजी रमेश खरेलले पनि आफ्नो जित सुनिश्चित रहेको बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले आफैलाई भने मतदान गर्न पाउनुहुने छैन। उहाँको मतदाता नामावली काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 रहेका कारण उहाँले चितवन क्षेत्र नम्बर 2 आफैले आफैलाई मतदान गर्न नपाउनुहुने भएको हो। गएको मङ्सिर 4 भएको निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ क्षेत्र नम्बर 3 आएर मतदान गर्नुभएको थियो। त्यसै गरी डाक्टर स्वर्णिम वाग्ले पनि आफूले आफैलाई मतदान गर्न नपाउनुहुने भएको छ। उहाँको पनि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मतदाता नामावलीमा नाम नरहेका कारण उहाँले आफैले आफैलाई मतदान गर्न नपाउनुहुने भएको हो।